ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल भदौ 14 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हाम्रा लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रदान गर्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिन नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछन् भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 14 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 30 तारिक, राशिस नाम संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष, गुण लागा, अष्टमी तिथि राति 12:16 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। कृतिका नक्षत्र बिहान 6:38 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। व्याघात योग बिहान 8:53 त्यसपछि हर्षण योग रहनेछ। बालवकरण पूर्वाह्न 11:14 त्यसपछि कौलवकरण राति 12:16 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्टमा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:42 सूर्यास्त साँझ 6:25 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज श्रीकृष्ण जन्माष्टमी व्रत रहेको छ। यस सम्बन्धी भिडियो हेर्नका लागि हाम्रो अर्को च्यानल धार्मिक टिभी नेपालमा गएर हेर्न सक्नुहुनेछ। गौरा पर्व दुर्वाष्टमी गोरखकाली पूजाको दिन पनि हो। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:18 देखि बिहान 8:54 वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:30 देखि मध्याह्न 12:05 रहनेछ। गुलिक काल दिउँसो 1:41 देखि दिउँसो 3:17 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:42 देखि बिहान 7:18 रहनेछ। शुभबार बेला बिहान 8:54 देखि पूर्वाह्न 10:30 रहनेछ। लाभ बार बेला दिउँसो 3:17 देखि दिउँसो 4:53 रहनेछ। अमृत बार बेला दिउँसो 4:53 देखि साँझ 6:28 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन पनि हो। आज कार्ययोजना अनुसार अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईका कुनै पनि रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा लाभ मिल्न सक्ने समय रहेको छ। आज काम गर्ने वातावरणलाई सहज बनाउने केही आफैमा कोसिस गर्नुपर्ने दिन पनि रहेको छ। परिश्रम अनुसार तपाईले आज उपलब्धि प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज सामाजिक क्षेत्र र नोकरीबाट केही मान सम्मान बढ्न सक्ने मिल्न सक्ने दिन पनि रहेको छ। आज बेकार र रमाइलो कुराहरूमा धेरै समय बर्बाद गर्नु त्यति राम्रो
राम्रो हुँदैन, किनभने कृष्ण पक्षको चन्द्रमा हो, अन्यथा उपलब्धि हातबाट बाहिर जान सक्छ। आज श्रमिक वर्गहरूका लागि थोरै बोलीमा कन्ट्रोल गर्नुपर्नेछ। बोलीको अनर्थले कार्य वातावरणमा असहज परिस्थिति उत्पन्न हुन सक्छ कि त्यो कुरामा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य रूपमा तपाईको कार्यको परीक्षण हुन सक्ने दिन रहेको छ। आज तपाईले आकस्मिक अपरिचित व्यक्तिहरूलाई छिट्टो आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नु राम्रो हुनेछ। आज हतारमा कुनै पनि निर्णय नगर्नुहोला, धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। आज ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ। आज कुनै पनि वाद विवाद जय झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। तपाईको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्ने हो कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही सामान्य असमझदारी देखिन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा केही सहज महसुस हुन सक्ने दिन रहेको छ। आज अन्य सदस्यहरू खुसी राख्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्न सके पढाइमा केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्ने पनि गर्नुहोला। आज स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। समग्रमा दिन मध्यम फलदायी नै रहेको छ। आजका लागि आफ्नो योजना सकारात्मक बनाएर आफ्नो योजनामा लागि पर्नुहोस्, लगनशील भएर बढ्नुहोस्, मेहनत गर्नुहोस्, प्रतिफल सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईको राशिबाट पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। तपाईको कलात्मक रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने समय रहेको छ। आज अवसरका लागि केही दौडधुप भने हुन सक्छ र पनि सफलता मिल्न सक्ने दिन हो। सहकर्मीहरूबाट साथ सहयोग काम कार्यको क्षेत्रमा मिल्न सक्ने समय रहेको छ। आज तपाईको प्रयासले कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आफूभित्र रहेको केही नराम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। अवसर आउनाले मन प्रसन्न रहन सक्ने समय पनि देखिन्छ। आज तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा फस्नु भएको छ, समस्याहरू छ भने आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर अगाडि बढ्दा ती समस्याहरू समाधान हुन सक्ने समय रहेको छ। आज पहिले गरेको कामको सफलताले थप हौसला मिल्न सक्ने दिन पनि हो। कहिलेकाहीँ सामान्य रूपमा रिस आवेग चिडचिडापन बढ्न सक्छ, ती कुरामा कन्ट्रोल गरेर बढ्नुहोला। आज कसैको व्यक्तिगत जीवनमा कुराकानी नगर्नुहोला। आज अन्यथा सम्बन्ध बिग्रिन पनि सक्छ। आज काम कार्यका दृष्टिले दिन तपाईका लागि सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। पारिवारिक जमघटका साथ केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट तपाईको दैनिकी आय इन्कम पक्षमा सुधार आउन सक्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने दिन छ। आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय पनि रहेको छ। आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति हुन सक्ने समय रहेको छ। माङ्गलिक कार्यहरूमा पनि संलग्न हुन सकिन्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने आज केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने दिन रहेको छ भने साथीभाइसँग रमाइलोमा केही अवसरहरू जुट्न सक्ने, केही रमाइलो गरेर समय बिताउन सक्ने दिन पनि रहेको छ। आज छोटो र लामो दूरीका केही यात्राहरू बन्न सक्ने समय पनि देखिन्छ। अपच खाने कुराहरूमा सामान्य
अन्य ध्यान दिएर बढ्नुहोला। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ, सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 12औं भावमा रहेको छ। आज अवसरको खोजीमा केही दौडधुप भने गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सफलतातिर उन्मुख हुन सक्ने दिन पनि हो। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम बन्न सक्छ। आज तपाईँका लागि कसैले अर्थी उपदेश दिँदैछ भने त्यो तपाईँका लागि नराम्रो बन्न सक्छ र आफूले दिएको अर्थी उपदेश अरूका लागि अपच बन्न सक्छ। आज खर्च केही बढ्न सक्ने दिन हो। मानसिक तनाव बढ्न सक्छ। विशेष खर्चमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, किनभने चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यलाई सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ, तर काम कार्यलाई लिएर बोझको रूपमा नलिनुहोला, यसले मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीपनको महसुस हुन सक्ने दिन रहेको छ। व्यवसायिक कुरामा विशेष तपाईँले सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। ठुला कारोबारलाई स्थगित गर्नु, सानातिना कारोबारलाई विशेष सोच विचार गरेर गर्दा राम्रो नै हुन सक्छ। आज कुनै पनि नयाँ क्षेत्रमा हात बढाउनका लागि दिन त्यति राम्रो भने देखिँदैन। यो कुरामा ध्यान दिनुहोला। उपभोग्य वस्तु किन्नका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज तपाईँको आफ्नो मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा विशेष सजग रहनुपर्नेछ। कसैलाई छिट्टो भरोसा नगर्नुहोला। आज काम र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन मध्यम देखिन्छ। आफूले लगनशील भएर अगाडि बढ्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज परिवारबाट भने केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज कुनै पनि कामका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिएर बढ्नुहुन्छ भने तपाईँका लागि मन हल्का हुन सक्ने दिन रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले यात्रामा ध्यान दिनुपर्नेछ, केही कठिनाइहरू आइपर्न सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा केही लगावमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज स्वास्थ्य समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिएर बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँको दिन सकारात्मक हो। आज काम कार्यको क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। कार्य सफलता हासिल गर्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने दिन रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि हो। आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने केही पदोन्नति, केही मौद्रिक लाभ मिल्न सक्ने समय दिन बन्न सक्छ। आजको दिनमा कुनै पनि ऋण गरेर केही साधन किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा पुनः विचार गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज केही विरोधीहरू, प्रतिस्पर्धीहरू तपाईँका लागि समस्या उत्पन्न गर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्, तर ठुलो हानि नै हुन्छ भन्ने चाहिँ होइन।
आज काम र व्यावसायिक दृष्टिले दिन सकारात्मक नै रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापारको पक्षलाई सबल बनाउन सक्ने दिन हो। खरिद बिक्री गर्नका लागि आज दिन सकारात्मक बन्नेछ। गरेको लगानीहरूबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले धनको उपयोग गर्दा धनको फाइदा हुन सक्ने दिन पनि रहेको छ। आज आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। आज काम र व्यावसायिक दृष्टिले तपाईँका लागि कार्य योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ। खुसी रहन सक्ने दिन पनि देखिन्छ। आज परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछ। आज परिवारको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा केही आनन्दको अनुभूति गर्न सक्ने वैवाहिक सम्बन्धमा पनि राम्रो नै देखिन्छ भने प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि केही जोस जाँगर बढ्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज जटिल कार्यहरूलाई पनि समाधान गर्न सक्षम रहन सक्ने दिन हो। आज कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा केही प्रभुत्व बनाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार केही उपलब्धि प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्ने, आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय पनि देखिन्छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने, हिमचिम बढ्न सक्ने दिन पनि रहेको छ। आज टाढिएका मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने दिन हो र केही भलाकुसारी पनि हुन सक्ने दिन रहेको छ। आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। आफूमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि देखिन्छ। कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्न सक्ने दिन हो। आज पैतृक सम्पत्तिहरूबाट पनि केही लाभ मिल्न सक्ने समय रहेको छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो। राजनीति क्षेत्र सकारात्मक देखिन्छ। वैदेशिक काम कार्यको क्षेत्र पनि राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कममा केही राम्रो सुधार गर्न सक्ने दिन हो। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज कारोबारका लागि दिन राम्रो हुनेछ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने कुनै निर्णय लिनुभन्दा पहिले आज तपाईँले परिवारमा केही उचित छलफल गर्नु आवश्यक पनि देखिन्छ। पारिवारिकको साथ सहयोग सल्लाह सुझाव अनुसार गरेको कामहरू तपाईँका लागि फाइदाजनक बन्नेछन्। आज तपाईँले आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने प्रयास गर्नु राम्रो हो। ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आज तपाईँको प्रेम सम्बन्धमा केही कसिलोपनको अनुभव गर्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेमीबाट तपाईँको कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध राम्रो बनाउन केही सरप्राइज दिने प्रयास गर्नु राम्रो हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने परीक्षा प्रतियोगिताको क्षेत्रमा सकारात्मक नै बन्नेछ। तपाईँको स्वास्थ्य पक्ष पनि आज सबल रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट भाग्य स्थानमा रहेको छ। आज लगनशीलताले तपाईँलाई उपलब्धि हासिल गर्न सक्ने दिन हो। आज गरिब दीन दुखीप्रति सहायता गर्न मन लागन सक्ने समय छ। ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको कामहरू तपाईँका लागि फलदायी रहनेछन्। आज सुख सुविधाका लागि मन थोरै लालाहित पनि हुन सक्ने दिन रहेको छ भने आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँको कमी कमजोरीमा अरूले फाइदा उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईँले थोरै सजग रहनु पर्नेछ। आज श्रमिक कामदार वर्गहरूका लागि आफ्नो काम कार्यमा ध्यान दिएर लगनशील भएर बढ्नु भएमा प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। आज कार्य जिम्मेवारीहरू केही बढ्न सक्छ। जीवनशैली थोरै अस्तव्यस्त पनि रहन सक्ने दिन रहेको छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। तर थोरै तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ भने केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा असर पुग्न सक्छ कि त्यो कुराले मनोबल थोरै कम गर्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। पुराना नराम्रा घटनाहरूलाई तपाईँले नदोहोऱ्याउने नसम्झिने कार्य गर्नुहोला। आज आफ्नो स्वभाव सकारात्मक राख्नु, सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुभएमा दिन राम्रो बन्नेछ। आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ। आज व्यवसायको कारोबारहरू चल्न सक्ने दिन हो। आज तपाईँले अरूको आलोचना गर्नमा आफ्नो समय पनि बर्बाद नगर्नुहोला, यसले मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। आज दाजुभाइबाट साथ सहयोग मिल्न सक्ने समय हो भने आध्यात्मिक क्षेत्रमा मन जान सक्ने दिन रहेको छ। माङ्गलिक कार्यहरू घरमा योजना हुन सक्छन्। आज परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सके फाइदा पुग्नेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययन पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। पढाइमा तपाईँले सफलताका लागि राम्रो सेड्युल बनाउनुहोस् र लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि सन्तोषजनक बन्नेछ। आज यी छोटो यात्राहरू पनि हुन सक्ने दिन हो। स्वास्थ्यमा खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोस्। अपच खाने कुराहरूबाट बच्नु तपाईँका लागि फाइदाजनक रहनेछ। समग्रमा तपाईँको दिन राम्रो हो। राम्रो योजना अनुसार लगनशील भएर बढ्दा प्रतिफल मिल्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव बालगोपाल। ओम बालगोपालाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम रहनेछ। आज थोरै सजगपन अपनाएर अगाडि बढ्नु राम्रो हो। आज शारीरिक र मानसिक अस्थिरताले गर्दा काम कार्यमा केही बाधा पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज भौतिक सवारी साधनहरूको केही उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आज नोकरी अफिसियल काम कार्यको क्षेत्रमा केही चुनौतीहरू तपाईँले झेल्नुपर्ने अवस्था सृजना हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरू दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुन सक्छन्। त्यो कुरामा व्यक्तिको सही पहिचान गरेर मात्र सङ्गत गर्नु राम्रो हुनेछ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा तपाईँको मानसिक शान्तिमा बाधा पुग्न सक्ने, काम कार्यको गर्ने जोस जाँगर केही हराउन सक्ने दिन पनि हो। आज तपाईँले कसैलाई वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्नतिर लाग्नुहोस्, किनभने त्यो वचन पुरा नगर्दा तपाईँको मान सम्मानमा आँच आउन सक्छ। अरूले हेर्ने दृष्टिकोणमा पनि नराम्रो बन्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष पनि मध्यम रहन सक्छ। आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। आज आर्थिक खर्च र तपाईँको इन्कमलाई म्यानेज गरेर बढ्नुपर्ने समय हो। खर्च बढ्न सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो गोप्य रहस्यहरू योजनाहरू
बाहिर ननिकाल्नु तपाईँका लागि जाति हुनेछ। तपाईँले चालेका कदममा तपाईँको आफन्तको केही साथ सहयोग भने आज प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारसँग सरसल्लाह गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका लागि केही समय जुटाउनु पर्ने दिन हो, नत्र केही असमझदारी पनि देखिन सक्छ। अविश्वासको वातावरण सृजना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय जुटाएर समय दिनु राम्रो हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा केही खुकुलोपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा असर हुन सक्छ। स्वास्थ्यका लागि खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज समग्रमा दिन मध्यम देखिन्छ। आफू सजग भएर बढ्नुहोस्, तर मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। कुनै एक क्षेत्रमा नराम्रो बन्दा मन खिन्न रहन सक्ने दिन हो, त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ धुवासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको दिन सकारात्मक कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन रहेको छ। पहिले गरेका कामबाट केही फाइदा लिन सक्ने समय पनि हो। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा, पार्टीमा वा कुनै पनि आध्यात्मिक कार्यहरूमा सामेल हुन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि छोटो समयमा आफ्नो काम कार्यको क्षेत्रमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ र कार्यक्षेत्र राम्रो बन्न सक्ने दिन हो। काम कार्यको वातावरण राम्रो प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ आफैमा लगनशीलताले केही लक्ष्य हासिल गर्न सक्ने समय पनि हो। सानो कामको मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हुँदाखेरि राम्रो योजनामा बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय आम्दानी बढ्न सक्ने समय छ। आज व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्नो र अरूको लागि मनोरञ्जनमा केही खर्च गर्दै गर्दा थोरै ध्यान दिनु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँको मनमा कहिले काहीँ गलत विचारहरू पनि आइपर्न सक्छन्। मनले गलत कार्यको नेतृत्व गर्न सक्छ। त्यो कुरामा मनको स्थितिलाई नियन्त्रण राखेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। विलासिताका क्षेत्रमा मन जान सक्ने समय हो, तर धेरै समय भोगविलासका कुरामा व्यतीत गर्नु तपाईँका लागि त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोस्। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो रहन सक्ने दिन रहेको छ भने आज घर व्यवहारिकका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने दिन पनि रहेको छ। आजको दिनमा पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा आज कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। एकअर्कामा सकारात्मक भावनाका साथ अगाडि बढ्नु राम्रो हो। आज शिक्षार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। लगनशीलतापन बढ्नेछ। अध्ययनमा प्रगतिको केही खबरले मन खुसी रहन सक्ने दिन पनि हो। आजको दिनमा तपाईँको स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूमा केही सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई राम्रो ख्याल गरेर बढ्नुहोस्। दिन सकारात्मक नै बन्नेछ। तपाईँका लागि प्रतिफल राम्रो प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्र सबल रहन सक्ने दिन हो, तर थोरै रिस आवेगहरूलाई तपाईँले संयम राखेर बढ्नुपर्ने दिन रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा दिगो क्षेत्रमा अवसरहरू जुट्न सक्ने दिन पनि हो। आज कार्य जिम्मेवारीहरू केही बढ्न सक्छ र पनि ती जिम्मेवारी
जिम्मेवारीहरूलाई सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने आज विजय हासिल हुन सक्ने दिन हो। केही पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन रहेको छ भने आज जग्गा जमिनका कारोबारहरूको क्षेत्रमा हुनुहुन्छ भने केही फाइदा उठाउन सक्ने दिन पनि हो। आज कृषि पशुधनको क्षेत्रबाट केही लाभ लिन सक्ने समय रहेको छ। राजनीति क्षेत्र सकारात्मक देखिन्छ। सामाजिक कार्यहरूमा अग्रसर हुन सक्ने दिन हो। आज तपाईको मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज प्रतिस्पर्धीहरू कमजोर हुँदा फाइदा लिन सक्ने दिन पनि हो भने काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि आज कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो बन्दै जान सक्ने समय हो। दैनिकी आय इन्कम केही बढ्न सक्छ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने दिन पनि हो। आज कहिलेकाहीँ तपाईको मन दिमागमा बेचैनी र केही क्रोधको स्थिति पनि आइपर्न सक्छ। त्यो कुराहरूलाई तपाईले संयम राखेर बढ्नुपर्ने दिन रहेको छ। आज आफूभन्दा ठुला व्यक्तिको साथ सहयोगले तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज परिवार र आफन्त मावलीसँगको सम्बन्धहरू राम्रो बन्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। रमाइलो भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा उचित नतिजाले जोस सागर केही बढ्न सक्ने समय रहेको छ। आफू पनि लगनशील भएर बढ्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थियो भने स्वास्थ्यमा सुधार न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। आज तपाईका लागि दिन सकारात्मक हो। आफ्नो योजना अनुसार तपाईले लगनशील भएर बढ्नु भएमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 5औं भावमा रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामान्य अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने केही बाधा चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति भने बन्न सक्छ र पनि तपाईँ धैर्य भएर अगाडि बढ्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। आज काम कार्यको समस्याहरूबाट तपाईँ विचलित नहुनुहोला। स्थिर भएर बढ्ने कोसिस गर्नु भएमा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज छिट्टो काम सक्छु भन्दा कतिपय कार्ययोजनाहरू अधुरै पनि रहन सक्छन्। त्यसैले लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै जानु भएमा सफलता हात पर्न सक्ने समय रहेको छ। आज अति आत्मविश्वासले कतै काम कार्यमा पनि बाधा पुग्न सक्छ कि त्यो कुरामा पनि तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। किनभने कृष्ण पक्षको चन्द्रमा हो। केही कमी कमजोरीहरू तपाईमा रहन सक्छन्। यसले गर्दा केही बाधा पुग्न सक्ने समय हो। आज केही परिणामहरू तपाईको हातबाट बाहिर जान सक्छ। तसर्थ योजना बनाउन सके ती योजनाहरूलाई तपाईले कार्यान्वयन गरिहाल्नु राम्रो हुनेछ। आफ्नो योजनामा निरन्तर प्रयास गर्नु राम्रो हो। आज व्यवसायमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईको आय इन्कममा सुधार आउन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिकका लागि केही नयाँ स्रोतको खोजी गर्न सक्ने समय पनि रहेको छ। आज नयाँ लगानीका लागि धेरै हतार गरिहाल्नु त्यति राम्रो हुँदैन। आज धर्म कर्म समाज सेवातर्फ मन जान सक्ने समय पनि रहेको छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईको कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफूले पनि राम्रो योजना बनाएर लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला। आज प्रेम सम्बन्धमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ। आज प्रेमीको मनोभाव
भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। केही चाहनाहरू पुरा गरिदिने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आज तपाईँको अध्ययन पक्षमा गुरुजनको साथ सहयोग सल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले पनि मेहनत गर्नुपर्ने दिन रहेको छ। आज छोटो यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यात्राहरू सकारात्मक बन्न सक्ने समय हो। आज स्वास्थ्य जीवनका लागि सामान्य योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहुन्छ भने दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम नै देखिन्छ र पनि जीवनप्रति सकारात्मक सोच र सन्तुलित सोचले तपाईँको कतिपय कार्यहरू बन्न सक्ने समय हो। आज दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज कार्य र आर्थिक सफलताका लागि तपाईँले आफ्ना गोप्य योजनाहरूलाई गोप्य नै राखेर बढ्नुपर्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा कुनै पनि अवसरहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय हो भने तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने दिन रहेको छ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा तपाईँले गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्नतिर लागि पर्नुपर्ने दिन रहेको छ। आज कुनै पनि जग्गा सम्पत्ति सम्बन्धी विवाद चलिरहेको छ भने त्यसलाई सुधार गर्ने समाधान गर्ने प्रयास गर्दा तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय पनि हो। आज अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ। त्यो कुरामा विशेष सजग भएर बढ्ने कोसिस गर्नु राम्रो हो। आज काम कार्यका दृष्टिले दिन मध्यम छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा धेरै सोच विचार गरेर बढ्नुपर्ने समय छ भने व्यावसायिक कारोबारमा आज उधारो लिने दिने कामहरू नगर्नुहोला। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन पनि सक्छ। आज पारिवारिक जीवनमा केही मतभेदको भावना सामान्य रूपमा कतै देखिन सक्छ। त्यो कुरामा समझदारीमा बढ्ने कोसिस गर्नु राम्रो हो। आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्ध तपाईँको सामान्य रहन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययनमा स्थिर भएर बढ्न केही गाह्रो समय हुनेछ। त्यसैले अध्ययनमा तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। पढाइको सेड्युल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। साथीभाइहरूबाट साथ सहयोग लिने प्रयास गर्नुहोस्। आज स्वास्थ्यमा केही पेट समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। मातापिताको स्वास्थ्यमा पनि केही कमी देखिन सक्ने दिन हो। त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आजको दिन तपाईँका लागि मध्यम फलदायी समय रहेको हुँदाखेरि तपाईँले अन्य नराम्रो क्षेत्रहरूमा पनि ध्यान दिनुहोस्। आफू सजग भएर राम्रो योजना बनाएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन सकारात्मक हो। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नाले काम कार्य गर्न केही सहज वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँले जटिल ठानेका केही कार्यहरू समेत सम्पादन गर्न सक्ने समय रहेको छ। कुनै पनि न्यायिक कार्यहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने न्यायिक कार्यहरूमा पनि सफलता मिल्न सक्ने दिन हो। आज तपाईँको परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन पनि हो। आज ध्यान दिनुपर्ने कुरा साना गल्तीको विरुद्ध अरूले प्रतिशोध लिन सक्छन्। त्यो कुरामा तपाईँले गल्तीहरू नगर्नु नै राम्रो हुने
हुनेछ आजको दिनमा। त्यसैले समयअनुसार प्रतिक्रिया लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै कतै विचलित गराउन सक्छ कि बीचबीचमा त्यो कुरामा ध्यान दिनुपर्नेछ। आध्यात्मिक जीवनतर्फ आज मन जान सक्ने समय हो। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। असल मित्रजनहरूबाट काम कार्यमा केही साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानीमा केही सुधार भएको महसुस गर्न सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। थोरै लगानीबाट पनि केही नाफा कमाउन सक्ने दिन रहेको छ। आज तपाईँले मेहनत गर्दा नयाँ उद्योगहरूमा व्यापार व्यवसायको क्षेत्रमा सामेल हुन सक्ने दिन हो र केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुन्छ। कामको मूल्याङ्कन हुन सक्ने दिन हो। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम सम्बन्धमा कुराकानी भावनाहरू सेयर गर्न सक्ने समय रहेको छ भने आज तपाईँको अध्ययन पक्षमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा जोस जाँगर रहनाले अध्ययन पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय रहेको छ। कुनै पनि तनाव समस्याहरू छन् भने साथीभाइ र प्रेमीसँग सेयर गर्नु तपाईँका लागि लाभदायी बन्नेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरूमा केही सुधार ल्याउनु पर्ने छ भने तपाईँहरूले कमेन्ट राख्न सक्नुहुनेछ। र दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा प्रस्तुत गरिएको हो। कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि तपाईँले आफ्नो योजना अनुसार सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन अवश्य राम्रो बन्ने छ। दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।